श्री भवानी शिवाकोटीज्यूको टेबलमा को विद्यार्थी कति दिन बिदा लिएर गयो, को शिक्षक कति बजे स्कुल छोडेर जानु हो, उहाँको टेबलमा छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। परीक्षा प्रणाली हाम्रो विद्यालयमा परीक्षा हुँदाखेरि हामीले कपी काट्थ्यौं, मार्क्स सुनाउँथ्यौं र विद्यार्थीलाई कपी दिदैनथ्यौं। फर्काएर तिमीले कस्तो लेखेनौ हामीले कपी दिने चलन थिएन। म आइकन मैले यो दायित्व सम्हाल्नकन पहिलो काम चाहिँ गरेँ। प्रथम त्रैमासिक परीक्षामा हामीले घर हामीसँग पैसा नभए पनि उधारोमा भए पनि झोला किनेर झोला छपाएर विद्यार्थीको नाम, रोल नम्बर, कक्षा लेखेर प्रत्येक शिक्षक साथीहरूलाई लगायौं। हामीले प्रत्येक विषयको कपी घरमा अभिभावकको हातमा पठाएका छौं। खेदको साथ दुःख प्रकट गर्दै भन्नु परेको छ, हामीले अभिभावकलाई पनि रिजल्टमा बोलाएका थियौं। तपाई आउनुस्, तपाईको विद्यार्थीले लेखेको कपी उत्तर पुस्तिका पल्टाएर हेरिदिनुस्। तपाईको विद्यार्थीले यति मात्रै किन लेख्यो हामीसँग चर्कै गरेर बाज दिनुस्। हामीलाई सोधिदिनुस्, भनिदिनुस् यो विद्यार्थीले 3 महिना पढ्यो, 6 महिना पढ्यो सर, यति पनि लेख्न सकेन भनिदिनुस्। हामीलाई थाहा हुन्छ वास्तवमा हामीले पढाउन त पढायौं, क्लासमा त गयौं, तर हाम्रो केटाकेटी चाहिँ सक्षम भएनन्, हामीले बनाउन सकेका छैनौं। त्यो परीक्षा, त्यो कपी विद्यार्थीको होइन, शिक्षकको हो। त्यो रिजल्ट चाहिँ शिक्षकको हो, हाम्रो हो। हामी हेर्छौं, तर तपाईहरु आइदिनुपर्छ, तपाईहरु घचघचाइदिनुपर्छ। यसो भन्नुको अर्थ हाम्रो साथीहरुलाई तपाईहरुले आएर गाली गरिदिनुपर्छ, हामीलाई गाली गरिदिनुपर्छ, त्यो चाहिँ कतै होइन। हामी शिक्षक, अभिभावक नङ र मासुको सम्बन्ध जस्तै छौं। तपाईको बच्चाहरु हाम्रो अनुहार हेरेर हाम्रो जिम्मामा 10 बजेदेखि 4 बजेसम्म बडो विश्वास गरेर हामीलाई जिम्मा दिनुभएको छ। त्यो जिम्मा दिएको कुरा चुनौती पनि हो, सहज छैन। हामीलाई पनि तिर्खा लाग्छ, हामीलाई पनि पिसाब आउँछ, हाम्रो पनि टिफिन हुन्छ, हामी खाजा खान जान्छौं। खाजा खाएको बेला हामी टिफिनमा हुन्छौं, क्यान्टिनमा हुन्छौं, टोयलेटमा हुन्छौं र त्यतिखेर चाहिँ विद्यार्थी चाहिँ टिफिनमा, ब्रेकमा वाल नागेर, गेट नागेर बाहिर गएर पौडी खेल्छ। घण्टी लाग्छ, हामी क्लासमा जान्छौं। क्लासमा जाँदा होइन अघि त फलानु विद्यार्थीहरु थियो, अहिले छैन, खोजी गर्छौं। केटाकेटीले भन्छ सर वाल नागेर गयो। हामी के गरौं भन्नुपर्छ। केटाकेटी सँगसँगै पौडी खेल्न जाउँ, क्लासमा भएको विद्यार्थीलाई छोडेर जाउँ, कहाँ गएको छ खोज्न जाउँ, वा आफ्नो काम गरौँ। हाम्रो समस्या त्यो छ। हामीसँग एकजना शिक्षकलाई पनि थप काम लगाउनको लागि 5-5 पिरियड प्रत्येक शिक्षकको क्लास छ। 5 पिरियड पढाएर शिक्षक चाहिँ अफिसमा बसेको हुन्छ। कोही शिक्षक एक दिन नआउँदा अथवा केटाकेटी पौडी खेल्न जाँदा अथवा क्लासबाट भाग्दा हामीले त्यो शिक्षकलाई थप काम लगाउने अवस्था छैन। अरू विद्यालयहरूको नजिर हेर्दाखेरि कुनै शिक्षकलाई थप काम लगाउँदा त्यसलाई थप पारिश्रमिक दिने चलन पनि छ। त्यसको लागि हाम्रो भखाडी बलियो हुनु पर्यो, भरिएको हुनु पर्यो। खाली भखाडीले केही पनि गर्न सक्दैन। यस्तै हाम्रो बच्चाहरू गर्मीमा छटपट गर्छ। हामीले एउटा फ्यान चाहिँ माथिल्लो कक्षाहरूमा जोडेका थियौं। यही हुनुहुन्छ शिक्षक प्रतिनिधि।